सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की संचार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। कैलालीको गोदावरीमा बस र मोटरसाइकल एकआपसमा ठोकिँदा 2 जना घाइते। नेकपा विवादबारे छिटो निर्णय दिन पूर्व प्रमुख निर्वाचन आयुक्तको आग्रह। राष्ट्रिय जनगणना 2078का लागि 7 प्रदेश जिल्ला जनगणना अधिकारी र सहायक अधिकारीलाई तालिम दिन सुरु। प्रचण्ड नेपाल नेतृत्वको नेकपाद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। काङ्ग्रेस संसदीय दलको बैठक आज शुक्रबार बस्ने। प्रधानमन्त्री पदको प्रस्ताव आए स्वीकार्ने काङ्ग्रेस सभापति देउवाको भनाई। सरकार र नेत्र विक्रमचन्दको समूहबीच वार्ता सहमति नजिक, आज पनि वार्ता हुने। र कञ्चनपुरमा चरेससहित 1 महिला पक्राउ। बाबा बाबा मलाई गिटार किनिदिनुस् न। मम्मी बाबालाई कपडा किन्न जाउ भन्नु न। अरे छोरा छोरीले लुगा कपडा खेलौना गिटार के भनेर हैरान पारिरहेछन्। हैन हजुरको एक दिन पनि फुर्सद छैन र भने यसो रुपडियासम्म गएर सपिङ गरेर आउन पाए हुन्थ्यो नि। धत लाठी किन जानु पर्यो रुपडिया? हाम्रै लम्कीमा रिदु गिफ्ट एन्ड बेबी हाउस छँदैछ नि, त्यही गए भइगयो नि। अनि के पाइन्छ त त्यहाँ भन्नु न। सुन, त्यहाँ त बालबालिकाका कपडा, जन्मदिनका गिफ्ट लगायत बालबालिकाका सम्पूर्ण किसिमका खेलौना, बालबालिकादेखि बुढाबुढीसम्मका चस्मा, पर्स, घडी, भित्ते घडी, म्युजियम सामग्री, गिटार लगायतका सामान सस्तो अनि सुफत मूल्यमा पाइन्छ नि। प्रोपराइटर रमेश तिमेल सेना, रिदु गिफ्ट एन्ड बेबी हाउस, लम्की चुवा नगरपालिका 1 शान्ति सुपर मार्केट भित्र, सफल किचन वेयरको सामुन्नेको सटरमा। सम्पर्क मोबाइल नम्बर 9824682359। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङ रङ्गन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङ रोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन, हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङ रोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाई बाबुजू, के को गन्थन मन्थन हो दुइटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङ रोगन लगाऊ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाई, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सिसिटिभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईँहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाभहिल काठमाडौँ, शाखा कार्यालय लम्की चुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हाम्रो बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01-44-93-32-9, लम्की सम्पर्क 91-45-701 र मोबाइल नम्बर 98-41-51-67-67। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्विट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, सेन्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न परिकारहरू, बर्थडे केक, नमकिनका विभिन्न परिकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्विट्स एन्ड नास्ता पसल, लम्की चुवा नगरपालिका 1 लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। प्रोपराइटर रमेश सन्ज्याल, मोबाइल नम्बर 98-48-44-86-34। ऐश्वर्य सामुदायिक वनद्वारा सम्पूर्णमा हार्दिक अनुरोध।
केही दिन यता कैलालीको विभिन्न वन तथा सामुदायिक वनका साथै बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको गतिविधि बढ्नुका साथै बाघले आतंक मचाएको, बाघको आक्रमणबाट दुईजना महिलाको मृत्यु नै भइसकेको अवस्थामा यस ऐश्वर्य सामुदायिक वनभित्र समेत बाघको गतिविधि बढ्न सक्ने हुनाले सामुदायिक वनभित्र एक्लै नपस्न सम्पूर्ण उपभोक्ता जीवहरू तथा आम नागरिकहरूमा हार्दिक अनुरोध गर्दछौ। सामुदायिक वन तथा वनमा जानै पर्ने अवस्थामा सामूहिक रूपमा मात्र जान सबैमा अनुरोध गरिन्छ। साथै आफ्ना बालबालिका गाई गोरु वस्तुहरूलाई जंगलतिर एक्लै नपठाउन समेत सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौ। नजिकै रहेका उपभोक्ता ज्यू तथा नागरिकहरूले सचेत रहन समेत सबैमा आग्रह गर्दछौ। ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूह जानकी गाउँपालिका वडा नम्बर 8 पाल बजारद्वारा जनहितमा जारी सन्देश। अब आजको खबर विस्तारमा। नेपाल सरकार र नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपाका वार्ता टोली बीच दोस्रो चरणको वार्ता हिजो साँझ सम्पन्न भएको छ। दोस्रो चरणको वार्ता विषय केन्द्रित रहेको सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले ट्विटर मार्फत बताउनु भयो। दुवै पक्ष समान धारणा नजिक पुगेको र छिट्टै सकारात्मक निष्कर्षमा पुग्ने अपेक्षा गरिएको बताइएको छ। यस विषयमा हिजो बिहान पनि वार्ताका विषयमा बिहान पहिलो चरणको वार्ता भएको थियो। सरकारले गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। यस्तै नेकपा विप्लव समूहले पनि प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। दुवै समूहसँग भएको वार्ता सहमति नजिक पुगेको बताइएको छ। दुवै पक्ष समान धारणा नजिक पुगेका छन्। आज पनि वार्ता हुने बताइएको छ। कैलालीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग स्थित गोदावरी नगरपालिका 8 स्याउले चोकमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको लु 1/9184 नम्बरको बसले से 2/4309 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिएका अनुसार दुर्घटनामा मोटरसाइकल चालक गोदावरी 8 जोनापुर बस्ने 46 वर्षीय परदेश चौधरी र पछाडि सवार 20 वर्षीय एम चौधरी घाइते भएका छन्। उनीहरूको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। बस र चालक कपिल वस्तु बारगङ्गा नगरपालिका 5/35 वर्षीय दुहे थारू चौधरीलाई अस्थायी प्रहरी पोस्ट श्रीपुरले नियन्त्रणमा लिएको खबर प्राप्त भएको छ। प्रमुख निर्वाचन आयुक्तहरूले राजनीतिक दलहरूको पछिल्लो विवादबारे प्रचलित कानून र स्थापित नजिरका आधारमा यथाशीघ्र उपयुक्त निर्णय दिन निर्वाचन आयोग सँग आग्रह गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उत्प्रेति, डाक्टर अयोध्या प्रसाद यादव र दोलक बहादुर गुरुङले हिजो संयुक्त विज्ञप्ति प्रकाशन गरी उक्त सुझाव दिएका हुन्। विज्ञप्तिमा भनिएको छ, राजनीतिक दलको विवाद निरूपणमा ढिलाइ गरेको भनी निर्वाचन आयोगको निर्णय क्षमता र स्वायत्तताका विषयमा उठाइएका प्रश्नले हामीलाई गम्भीर बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद हालसम्म नटुङ्गिएको स्थितिमा उनीहरूको यो प्रतिक्रिया आएको हो। आयोग अनिर्णयको बन्दी हुँदा त्यसले मुलुकको राजनैतिक प्रक्रियामा पार्न सक्ने गम्भीरता तथा आयोगको आफ्नै साखमा पर्न सक्ने असरलाई समेत विचार गरी चाँडो निर्णय दिन पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले अनुरोध गरेका छन्। कञ्चनपुरमा चरेससहित एक महिला पक्राउ परेकी छन्। बेतकोट नगरपालिका 1 दैजी बजारमा खोका पसल सञ्चालन गर्दै आएकी 43 वर्षीय पार्वती बोहराको पसलमा लुकाइ छिपाइराखेको 293 ग्राम चरेस फेला परेको प्रहरीले जनाएको छ। उनलाई चरेससहित नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रचण्ड नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीको पुनः राजीनामा माग गरेको छ। हिजो पार्टी कार्यालय पेरिस डाँडामा बहुमत केन्द्रीय सदस्य सहभागी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसला लगत्तै ओलीले राजीनामा दिनुपर्ने अटेर गरिरहेकोले त्यसको निन्दा गर्दै तत्काल संवैधानिक नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेको हो। यस्तै हिजोको बैठकले सरकार गठबन्धन सम्बन्धी सम्पूर्ण जिम्मा पार्टीको स्थायी समिति बैठक र
केन्द्रीय सचिवालय बैठकलाई दिने निर्णय समेत गरेको छ। यस्तै बैठकले पार्टीको आधिकारिकता बारे के भइरहेको हो भनेर निर्वाचन आयोगमा जानकारी माग्न पत्रसार गर्ने निर्णय पनि गरेको छ। बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित आधिकारिकताको दावी पेश गरे पनि निर्वाचन आयोगले निर्णय गर्न ढिलाइ गरिरहेको बैठकले ठहर गरेको नेता सुरेन्द्र पाण्डेले बताउनु भए। यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाका आधारमा सरकारी निर्णय खारेज गरेकोमा न्यायमूर्तिलाई धन्यवाद दिने निर्णय समेत भएको बताइएको छ। साथै पार्टीको विधान विपरीत काम गरेकोले सुभाष नेमाङलाई स्थायी समितिबाट 6 महिनाका लागि निलम्बन र संसदीय दलको उपनेताबाट राजीनामा दिन लगाउने निर्णय पनि भएको छ। केन्द्रीय सदस्य विशाल भट्टराईले जनतामा भ्रम पार्न खोज्ने काम गरेको र पार्टी विधान विपरीत भएको ठहर गर्दै केन्द्रीय सदस्यबाट निकाल्ने निर्णय समेत भएको छ। यस्तै भट्टराईले प्रतिनिधि सभा सदस्यका रूपमा सचिए र पार्टी हितअनुसार काम गर्न निर्देशन दिएको छ। पार्टीमा केपी ओलीको निर्देशनमा अराजक गतिविधि गरेको भन्दै प्रभु शाह, कर्ण थापा, शान्ता चौधरी, महेश बस्नेत र सूर्य थापालाई 6 महिनाका लागि निलम्बन गरिएको छ। काङ्ग्रेस संसदीय दलको बैठकपछि भोलि शुक्रबार बस्ने भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा उक्त बैठक बस्ने काङ्ग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव विकासित पछिल्लो राजनीतिक घटनाबारे छलफल हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा विवादलाई अड्काएर आफू नेतृत्वको सरकारलाई टिकाइराख्न चाहेपछि काङ्ग्रेसले पूर्व निर्णयबाट पछि हट्न सक्ने सङ्केत दिएको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर भएपछि गत बिहिबार बसेको काङ्ग्रेस पदाधिकारी बैठकले नेकपा वैधानिक रूपमा विभाजित भइ नसकेको अवस्थामा दुवै पक्षलाई निषेध नगरी अघि बढ्ने निर्णय लिएको थियो। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले प्रधानमन्त्री पद नमागेको तर प्रस्ताव आए स्वीकार गर्ने बताउनु भएको छ। संसद विघटन गर्ने सरकारी निर्णय बदर भएसँगै नेकपाको प्रचण्ड नेपाल समूहले संयुक्त सरकार गठनको प्रस्ताव गर्दा देउवाले पार्टीमा छलफल गर्नुपर्छ भन्नुभएको थियो। तर हिजो चितवनमा आयोजित एक कार्यक्रममा सभापति देउवाले प्रधानमन्त्री पदको प्रस्ताव आएपछि नहट्ने बताउनु भयो। यसअघि वरिष्ठ नेता रामचन्द्र पौडेलले भने पार्टी प्रतिपक्षी दलको भूमिकाबाट डगमगाउन नहुने बताउनु भएको थियो। अबको 96 दिनमा सुरु हुने राष्ट्रिय जनगणना 2078का लागि साथै प्रदेश जिल्ला जनगणना अधिकारी र सहायक अधिकारीलाई तालिम दिन थालिएको छ। केन्द्रीय तथ्याङ्क विभागले हिजोदेखि आयोजना गरेको साताव्यापी तालिम लिन देशभरिका करिब 200 अधिकृतहरू राजधानी पुगेका छन्। तालिममा देशभरिका 70 लाख घर परिवारमा बसोबास गर्ने 3 करोडभन्दा बढी जनसङ्ख्याको यकिन तथ्याङ्क सङ्कलन कसरी सङ्कलन गर्ने भन्ने विधि प्रक्रिया नियमबारे विरत चर्चा हुने बताइएको छ। विगतका चौतारीमा बसेर तथ्याङ्क लिने चलन थियो। तालिम उद्घाटन गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले भन्नुभयो, अहिले भौतिक पूर्वाधार छ, सुगमता छ, स्थानीय सरकार वडा सरकार छ, यी सबैलाई साथ लिएर राष्ट्र सेवककै हैसियतले यथार्थ तथ्याङ्क सङ्कलन गर्न जरुरी भएको उहाँले बताउनु भए। 2046 सालको राजनीतिक परिवर्तनपछि मुलुक केही पछाडि परेको समेत कर्णेलले उल्लेख गर्नुभयो। त्यस यता राजनीतिक दण्डले जनगणना कार्यमा बाधा पुगेको तर अब त्यस्तो नहुने उहाँले बताउनु भयो। सबै गणनाहरूको मूल केन्द्र भनेकै राष्ट्रिय जनगणना हो। तथ्याङ्कको आधारमा सरकार र अन्य सरकार निकायले योजना निर्माण गर्ने उल्लेख गर्दै उपाध्यक्ष कर्णेलले भन्नुभयो, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि स्थानीय तहको पर्याप्त तथ्याङ्क छैन। तथ्याङ्कको अभावले अबाधिक योजना बन्न सकेका छैन। सङ्घीय बजेटका करिब 50% स्थानीय तहमा रहेको छ। उहाँले भन्नुभयो, आयोगले 16 आवधिक योजना निर्माण तयारीमा जुटेको तर तथ्याङ्कको अभाव खड्किएको उहाँले बताउनु भयो। विभागको कार्यतालिका अनुसार नै चैत्र 1 गतेबाट प्रदेश र जिल्ला जनगणना कार्यालय स्थापना गरिनेछ। तालिममा सहभागी अधिकृतलाई जनगणना अधिकारी तथा सहायक जनगणना अधिकारीको जिम्मेवारीसहित खटाइने बताइएको छ। मेरो जनगणना मेरो सहभागिता नारासहित आउँदो जेठ 25 गतेबाट असार 8 गतेसम्म 15 दिनमा देशभरि एकसाथ जनगणना हुनेछ। प्रत्येक जनगणना कार्यक्रममा प्रत्येक घरका घरमुलीले परिवार सङ्ख्या, लैङ्गिक जातजाति, मातृभाषा, पुर्खाको भाषा, दोस्रो भाषा, धर्म, उमेर, शिक्षा, स्वास्थ्य, आर्थिक स्थिति जस्ता विवरण लिइनेछ। कुनै पनि व्यक्ति वा परिवार 6 महिनाभन्दा बढी समय जहाँ बस्छ त्यहीँबाट उसको लगत्त लिइनेछ भने विदेशमा रहेकाको विवरण छुट्टै
फुलाइनेछ। त्यसै गरी घरको किसिम, स्वामित्व, शौचालय, खाना पकाउने इन्धन, बिजुली, टेलिफोन, मोबाइल, टेलिभिजन, जग्गा जमिन, घरेलु उद्योग, व्यवसाय सबै खुलाइने बताइएको छ। जनगणनामा घर तथा घर परिवार सूचीकरण प्रश्नावली, सामुदायिक प्रश्नावली र प्रत्येक घर परिवारमा पुगेर मुख्य प्रश्नावली सोधिनेछन्। प्रश्नावली भर्दा अक्षर जति सबै नेपालीमा र अङ्क जति सबै अङ्ग्रेजीमा लेखिनेछन्। राष्ट्रिय जनगणना कार्य कुम्भ मेला हो, यतिखेर सबैलाई सहभागी गराउन सकेनौँ भने 10 वर्ष कुर्नुपर्छ। उहाँले भन्नुभयो, जनगणनामा देशभरि 39,000 गणक र 8,000 सुपरिवेक्षक खटाइनेछन्। त्यसका लागि विभागले करार सेवामा 18-40 वर्ष उमेरसम्मका युवालाई अनलाइनबाट दरखास्त आह्वान गरिसकेको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर, पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्या। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैगको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैगको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो। हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरस तथा बैक तरकारी पसल, सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 98-41-43-44-59, 98-11-62-91-39। सेवा गर्ने मौका अवश्य दिनुहोला। के तपाईँ पशु पक्षीको उपचार गर्न नपाएर हैरान हुनु भएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशु पक्षीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउद, साउथ एग्रोभेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 98-15-63-84-73, 98-65-73-40-23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउद एग्रोभेट सेन्टर, मोतीपुर कैलाली। होइन हो काका, किन यति धेरै निराश भएर टोलाएर बस्नु भएको छ? हेर न बाबु, यत्रो खर्च गरेर घर त लगाउने भनियो, वायरिङ कहाँ गर्ने, प्लम्बिङ कहाँ गर्ने, बिजुली बत्तीका सामान कहाँबाट ल्याउने, मोटर पङ्खा कहाँबाट ल्याउने, घरमा डिस होम पनि जोड्ने भनिएको छ, यी सामान कहाँबाट ल्याउने भनेर म त अन्यलमा परे बाबु। ल काका, तपाईँलाई यति पनि थाहा छैन, हाम्रै भल्का बजारमा नयाँ सेवा सुविधाका साथमा आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप छँदैछ नि। के रे बाबु, आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप, त्यहाँ के पाउँछ नि? ल सुन्नुहोस्, त्यहाँ त बिजुलीका सम्पूर्ण सामान, पानी तान्ने बोरिङ मोटर, नलका मोटर, पङ्खा, कुलर, हिटर, रन्दा मेसिन, चार्जिङ टर्च, एलइडी बल्ब, राइस कुकर, डिसम पाइनुका साथै दक्ष प्राविधिकद्वारा घर वायरिङ र प्लम्बिङ सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ नि। हो र बाबु, म त आजै नै आभास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप तर्फ लागिहाले है। ल हुन्छ काका, फेरि एउटा कुरा सुन्नुहोस् है, त्यहाँ खाने पानी धाराका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनु साथै धारा पनि जडान गरिन्छ नि। प्रोप्राइटर वीरेन्द्र बोगटी, आभास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप, लम्कीचुहा नगरपालिका 2, भल्का कैलाली। सम्पर्क मोबाइल नम्बर 98-48-43-39-10, 98-046-52-784। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। नोट, हामी लम्कीचुवा नगरपालिकाको कार्यालय रहेको भवनको ठिक उत्तरपट्टि आफ्नै भवनमा पनि सेवा दिइरहेको सहर्ष जानकारी गराउँछौँ।
तपाईं अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। विगत 24 घण्टामा नेपालमा कोरोनाका 67 जना नयाँ संक्रमित थपिएका छन्। 62 जना कोरोनाबाट निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 2,74,361 कोरोना संक्रमितको संख्या पुगेको छ। हालसम्म 2,70,605 जना निको भएका छन्। नेपालमा हालसम्म 98.6% संक्रमित निको भएका हुन्। हाल 766 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। हाल 59 जना क्वारेन्टाइनमा छन् भने कोरोनाका कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 2,777 रहेको छ। सशस्त्र बल प्रहरी बल कञ्चनपुरले 2,00,000 बढीको अवैध सामान बरामद गरेको छ। बोर्डर आउटपोस्ट बोयलबन्दा र झिलमिलाबाट खटिएको टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालभित्रिएका मिठाई, नमकिन, खेलौना, प्लास्टिक, त्रिपाल, तयारी कपडा, मोटरसाइकल र प्रतिबन्धित बोइलर कुखुरा गरी 2,37,400 बराबरको सामान व्यवहारिसी अवस्थामा फेला पारेको हो। बरामद गरिएका सामानलाई पशु क्वारेन्टाइन कार्यालय र कञ्चनपुर भन्सार कार्यालय गड्डाचुकीमा बुझाइएको बताइएको छ। सर्वोच्च अदालतको हिजो बसेको आकस्मिक पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा शोक मनाउन आज देशभरका अदालतमा शोक विदा दिने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित सर्वोच्च अदालतमा सबै न्यायाधीशको पूर्ण बैठकले आज एक दिन सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, विशेष अदालत एवं अन्य अदालत र न्यायाधिकरणलाई शोक विदा दिने निर्णय गरेको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले बताउनु भयो। पूर्व प्रधान न्यायाधीश सिंहको यही 18 फागुन साँझ निधन भएको थियो। सर्लाही जिल्लामा 1988 साल फागुन 3 गते जन्मिएका सिंहले 2010 सालदेखि सरकारी सेवामा अप्रिन्सको पदमा सेवा प्रारम्भ गरी 2052 साल असोज 10 गते प्रधान न्यायाधीश पदमा नियुक्ति हुनुभएको थियो। उहाँले 2053 फागुन 3 गतेसम्म प्रधान न्यायाधीशका रूपमा काम गर्नुभएको थियो। र प्रजातन्त्रका पक्षमा सहभागी प्रदर्शनकारीमाथि म्यानमारमा सुरक्षा फौजले गरेको कारवाहीमा कम्तीमा 6 जनाको मृत्यु भएको छ। सेनाले सत्ता कब्जा गरी नेत्री आङ सान सुकीलाई नजरबन्द गरेपछि फेब्रुअरी 1 यता म्यानमारभित्र विषम परिस्थिति उत्पन्न भएको छ। म्यानमारमा 10 वर्षसम्मको लोकतन्त्रको अनुभवपछि सेनाले पुनः सत्ता कब्जा गरेको छ। म्यानमारमाथि अन्तर्राष्ट्रिय दबाव पनि बढ्दै गएको छ। बेलायतले शुक्रबारको बैठकमा राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक डाकेको छ। पश्चिमा मुलुकहरूले म्यानमारका सैनिक नेतृत्वमाथि प्रतिबन्धको घोषणा गरेका छन्। अस्पताल स्रोतका अनुसार मध्य म्यानमारको सहरमा 4 व्यक्तिको गोली लागेर मृत्यु भएको छ। देशको ठूलो सहर मण्डेलामा पनि 2 व्यक्तिको गोली लागेर मृत्यु भएको छ। घटनामा 10 भन्दा बढी घाइते भएको बताइएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। कैलालीको गोदावरीमा बस र मोटरसाइकल एकापसमा ठोकिँदा 2 जना घाइते। नेकपा विवादबारे छिटो निर्णय दिन पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको निर्णय आग्रह। राष्ट्रिय जनगणना 2078का लागि साथै प्रदेशमा जिल्ला जनगणना अधिकारी र सहायक अधिकारीले तालिम दिन सुरु। प्रचण्ड नेपाल नेतृत्वको नेकपाद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। काङ्ग्रेस संसदीय दलको बैठक भोलि शुक्रबार बस्दै प्रधानमन्त्री पदको प्रस्ताव आए स्वीकार्ने काङ्ग्रेस सभापति देउबाको भनाई। सरकार र नेत्र विक्रमचन्द नेतृत्वको समूहबीचको वार्ता सहमति नजिक, आज पनि वार्ता हुने। र कञ्चनपुरमा 44 सहित 1 जना महिला पक्राउ। प्राविधिक धीरेन्द्र परियालाई धन्यवाद। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।
विगत धेरै वर्षदेखि तपाईहरुकै सेवामा समर्पित तीर्थ चश्मा सेन्टर लम्कीचुवा नगरपालिका एक टिकापुर रोड लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चश्माहरू तयार पारिनुका साथै कम्प्युटर ग्लास, कम्पाउन्ड ग्लास, बी2 ग्लास, आकर्षक चश्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चश्मा सेन्टर लम्कीचुवा नगरपालिका एक टिकापुर रोड लम्की कैलाली, विद्युत टावरको दक्षिण तर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 98-68-41-11-73 र 98-69-71-12-20। नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। अँ दाई, साह्रै पिर परेको छ, बसौँ कि नबसौँ? दाईलाई भिड्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परिया छ पनि भन्छौ, आखिर कुरा के हो भाइ? नघुमाइ भन त। के हुनु दाई, मैले पनि घर बनाएको, अल्मुनियमका झल्डोका आलम भनेको, के हो के हो, कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की असाम रोडमा रहेको दिया स्टिल एन्ड अल्मुनियम उर्कमा जाऊ न, त्यहाँ त अल्मुनियमका झ्याल, ढोका, अफिस पार्टिसियन, स्ट्रक्चर, ग्लेजिङ, स्टिल रेलिङ, बेड, डाइनिङ टेबल, कुर्सी, काठको चौखुटमा अल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा अल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। दिया स्टिल एन्ड अल्मुनियम वर्क लम्कीचुवा नगरपालिका एक अछाम रोड लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। प्रोप्राइटर दीपक चौधरी। मोबाइल नम्बर 98-69-71-14-82 र 98-25-61-54-14। एकपटक सेवा गर्ने मौका दिनुहोस्। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।